को सुरुवात अत्यन्तै ग्रेट होस् भन्न चाहन्छु र कार्यक्रम सञ्चालक गर्दै आउनुभएको छ। भनौँ जस्तोसुकै परिस्थितिमा पनि जस्तोसुकै अवस्थामा पनि तपाईले एउटा कार्यक्रमलाई निरन्तरता दिने एउटा जुन धैर्यतापूर्वक तपाईमा चाहिँ धैर्यताको शक्ति छ, यो शक्ति सबैमा प्रदान गरोस् यो 2021 ले भन्न चाहन्छु। र सबैजनालाई मेरो एकदमै हृदयदेखि नै नमस्कार एन्ड ह्याप्पी गुड मर्निङ डिएक्सन। जति पनि हामी देश विदेश लगायतका चाहिँ इन द वर्ल्ड सो कुन कन्ट्रीबाट हामी छौँ, साउदी, कतार, दुबई, ओमान, बढाई, युएसए लगायत इन्डिया, नेपालबाट होइन, सबैजनालाई आजको सुरुवात यहाँको अन्तिम इन्डिङ हुनेछ र आज हामी राम्रो सुरुवात गर्छौँ तब हामी चाहिँ राम्रो कुराहरू नै प्राप्ति गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो ग्रेट अग्रज सरहरूबाट आइसकेका छौँ। किनकि हामी जस्तै फर्स्ट इम्प्रेसन एन्ड लास्ट इम्प्रेसन भन्छ इङ्ग्लिसमा पनि, जो हाम्रो सुरुवात नै राम्रो भएन भनेपछि त्यो हाम्रो पक्कै पनि इन्डिङ पनि राम्रो हुँदैन। भन्नुको मतलब म चाहिँ एउटा बिउको तर्फबाट हामी जस्तै हामी राम्रो बिउलाई नै रोप्छौँ र राम्रो बिरुवाहरू उम्रिन्छ होइन, त्यस्तै तपाईँ हामीले पनि हाम्रा कामहरू जस्तै हामी डिएक्सनमा भएको कारणले राम्रो कामको सुरुवात गऱ्यौँ भने हामी पक्कै पनि राम्रो बन्नेछौँ। र मेरो परिचयतर्फ जान्छु। मेरो छोटो परिचय रहेको छ कर्ण उखिरा रुकुमबाट, पश्चिम रुकुम गाउँपालिका 4, हाल मलेसिया पेनाङ भन्ने ठाउँमा छु। लगभग डिएक्सनको जर्नी 3 इयर्स प्लस समथिङ, अब 4 इयर्स पुग्छ अबको केही महिनापछि। र डिएक्सनको एचिभ एक्जिक्युटिभ स्टार डायमन्ड भन्ने चाहिँ गरेको हो र निकै खुसी छु म एकदमै। जोस ह्याप्पिनेसको फिल्डमा भएको कारणले जोस अमेरिका, अस्ट्रेलिया भनौँ, हामी चाहिँ साइफोरियाबाट, इजरायलबाट चाहिँ अन्य थुप्रै कन्ट्रीहरूबाट हामीलाई चाहिँ यसरी एकदमै ग्रेट लिडरहरूले चाहिँ हामीलाई गाइडनेस गरिराख्नु भएको छ, केही इन्फर्मेसनहरू दिइराख्नु भएको छ, जो इन्फर्मेसनको कारणले उहाँहरू त्यहाँ पुग्नुभयो र त्यस्तै इन्फर्मेसन उहाँहरूले त्यही सन्देश तपाईँ हामीमा छोड्दै जानु भएको छ र हामी पनि बिस्तारै बिस्तारै भए पनि एक पछि अर्को तहमा पुग्दै र एक पछि अर्को उन्नति र प्रगतिका पाइलाहरू हाम्रा चाहिँ सुरुवात गरिराखेका छौँ। किनकि 1000 माइलको लामो बाटो पार गर्नको लागि, त्यो लामो दूरीलाई पार गर्नको निम्ति पनि एक पाइलाको आवश्यकता परेको हुन्छ र त्यस्तै तपाईँ हाम्रा पाइला पनि त्यस्तै नै हुन्। अहिले सुरुवातमा एक पाइला नै हुनसक्छ र भोलि गएर 1000 माइलको बाटो पनि हामीले पार गर्न सक्दा रहेछौँ। त्यस्तै हो डिएक्सनको जर्नी। हामी जब सुरुवातमा छौँ त हामीले यहाँबाट चाहिँ त्यति धेरै ठुलो आशा नभएर पनि हामी एउटा चाहिँ आफूलाई चिन्ने एउटा अवसर पाएका हुन्छौँ। म आफूले चिन्ने अवसर डिएक्सनमा चाहिँ हामीले राम्रोसँग पाएका छौँ। म मात्रै नभएर इभन एभ्री वान सबैजनाले चाहिँ पाइराखेका छौँ र धेरै खुसी लाग्छ। एकदमै खुसीको कुरा हो यो। म लगायत सबै जस्तै हामी अरूको काम गरेर जो जीविकापार्जन गर्दैछौँ अहिले जति पनि, र हामी सबैको इच्छा चाहना यो होइन कि हामी अरूकै गुलामी गरेर अरूकै काम गरेर हाम्रो जीविका चल्नुपर्छ भन्ने कुनै धर्मग्रन्थ अथवा चाहिँ कुनै पनि कानुनमा लेखिएको छैन। त्यो नहुँदा तपाईँ हामी सधैँ चाहिँ श्रमजीवी भएर मर्ने कि तपाईँको स्वजीवी भएर चाहिँ मर्ने भन्ने विषयमा हामीलाई चाहिँ अहिले एकदमै यो चुनौतीपूर्ण विषय बनेको छ। तपाईँ हाम्रो राम्रो डिसिजनले, तपाईँ हाम्रो एउटा सही निर्णयले तपाईँ हामीलाई चाहिँ एउटा स्वतन्त्र बनाएर चाहिँ जिउन सिकाउने छ, जुन तपाईँ हामीले चाहिँ हिँड्दै गरेको बाटो छ। हामी काम गरिराखेका छौँ। अहिले मैले पनि ड्युटीमै छु। हामी पटक पटक धेरै जसो अहिले जति पनि हुनुहुन्छ या त ड्युटीमा छौँ, मलेसियाबाट सबै ड्युटीमै हुन्छौँ। मलेसियाबाट जति पनि उपस्थित हुनुभएको छ सबै ग्रेट सर मिस म्याडमहरू चाहिँ सबै तपाईँ हामी ड्युटीमै छौँ। किनकि यो समयसम्म हामी पक्कै पनि जागेर बस्दैनौँ कोही पनि। र अन्य कन्ट्री साउदी, कतार, दुबईमा हुने, ओमान, कुवेतमा हुने साथीहरूको चाहिँ टाइम ठिकै अहिले 9-10 बजेकै होला। त्यो भए कारणले हामी चाहिँ यसरी उपस्थित हुने एउटा यति राम्रो प्लेटफर्म, यति राम्रो जुम जो बनाइदिनु भएको छ, यो जुम एप्स जो बनाउने व्यक्ति पनि महान नै हो। किनकि हुन त एउटा उहाँको पनि पैसा कमाउने उद्देश्यले अथवा चाहिँ नाम कमाउने उद्देश्यले गराउनु भएको थियो, तर तपाईँ हाम्रो जीवनमा एउटा सिक्ने अवसर ल्याएर आएको छ। जो जहाँ समस्या त्यहाँ चाहिँ उपाय भने जस्तै कोभिड-19 धेरै प्रब्लम हो, धेरै ठुलो समस्या हो, तर पनि त्यो समस्या सँगसँगै हामीलाई के आएरहेछ त भन्दा एउटा सुनौलो अवसर तपाईँ हाम्रो चाहिँ एउटा
आफूमा भएको कुराहरू आफूलाई आफूले परिचित गराउन सक्ने एउटा इन्टरनेसनल हिसाबले तपाईँको चाहिँ जति हामी मलेसियामा पेनाङमा सीमित हामी चाहिँ धेरैलाई चिन्थ्यौँ भने पहिला हैन, मलेसियामा उनीले चाहिँ अलि ठुलो लेभलमा भएको व्यक्तिले अलि चाहिँ लिडर सरहरूले चाहिँ मलेसियाभरि चिन्नुहुन्थ्यो होला, तर चाहिँ अन्य ठाउँको मिटिङमा उहाँहरू उपस्थित हुन सक्नुहुन्न थियो। तर अहिले तपाईँ हामी चाहिँ यति राम्रो चाहिँ एउटा अवसर यसले के ल्याइदियो भने कोभिड-19 को चाहिँ यो देन हो, यो तपाईँको कोभिड-19 ले दिएको एउटा अवसर हो। यदि कोभिड-19 हुँदैन थियो भने चाहिँ तपाईँ हामीले चाहिँ यो जुम एप्स पक्कै पनि चलाउँदैन थियो, किनकि यो जुम एप्स सबैभन्दा सुरुमा चलाउने एकजना इन्डियाको क्राउन डायमन्ड सरले चाहिँ भिडियो हाल्नु भएको थियो युट्युबमा, मैले हेरेको थिएँ। यो जुम के हो मलाई पनि केही थाहै थिएन त्यति बेला, र यति राम्रो चाहिँ प्लेटफर्म हामीले चाहिँ पाएका छौँ। र अब हिजोको विगतलाई हामीले हेर्ने हो भने हामी हिजोको अतीत फर्किएर जाने हो भने डिरेक्सन गर्ने सुरुवातमा निकै गाह्रो थियो, तपाईँ हामी सबैले थाहा पाएका छौँ हैन। धेरैजना लिडरहरूको चाहिँ स्टोरीहरू हामीले चाहिँ पढिराखेका छौँ। भनेपछि यहाँ चाहिँ तपाईँको के छ त भन्दाखेरि त्योभन्दा अहिलेको माहौल हुन त एकपछि अर्को चाहिँ तपाईँको प्रब्लम नै प्रब्लम आइराख्ने हो, यो आइरहन्छ। योभन्दा पहिला पनि कुनै न कुनै समस्या थियो र अहिले कोभिडको समस्या भयो, कोभिड-2 भन्ने समस्या आइरहेछ र तपाईँको चाहिँ अझै पनि गएर यो समस्याहरू चाहिँ समाधान हुने अथवा रोकिने भन्ने कुनै ग्यारेन्टी छैन हैन। किनकि अब यो संसारको जति पनि तपाईँको तीव्र गतिमा विकास भइराखेको छ, यो विकासको पछाडि विनाश त आवश्यक नै हुन्छ। अनि जहाँ चाहिँ तपाईँको समस्या त्यहाँ उपाय भने जस्तै यो एउटा सहज बनाउने, मान्छेको जनजीवनलाई चाहिँ सुविधायुक्त बनाउने त हो टेक्नोलोजी प्रविधिको कारण मान्छेको जीवनशैली चाहिँ सहजता हुन्छ, तर मान्छेहरू रोगी चाहिँ अत्याधिक मात्रामा हुन्छ। जो धेरै धनी छन् ती व्यक्तिहरू मात्रै उनीहरूको लाइफस्टाइल राम्रो हुने अथवा उनीहरू स्वास्थ्य हुने अबको चाहिँ तपाईँका ती व्यक्तिहरू नै हुन्। तर चाहिँ अब तपाईँ हामीसँग त न त हामीसँग पैसा धेरै छ हैन, न तपाईँ हामी कुनै लगानी गर्न सकिने, त्यो भए कारणले हामीले चाहिँ के गर्ने त भनेपछि अहिले जुन डाक्टर लिमले यति राम्रो चाहिँ प्लेटफर्म र यति राम्रो चाहिँ मिराकल अफ द हर्ब भनेर चाहिँ विश्वले प्रमाणित गरेको चिज हाम्रो सामु ल्याइदिनु भएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै म थ्याङ्क यू सो मच धन्यवाद दिन चाहन्छु कि तपाईँ हामी चाहिँ होल एउटै छतको मुनि जस्तै हो कि हामी एउटै मोबाइलमा छौँ, अमेरिकाबाट पनि यहीँ छौँ अहिले हेर्नुहोस् त, साउदी कतारबाट पनि यहीँ छौँ। र यो सबै चिज यस्तो बनाइदिनु हुने हाम्रो चाहिँ डाक्टर लिमको चाहिँ भिजनलाई हामीले एकदमै चाहिँ सल्युट गर्न जरुरी छ हैन। अनि नत्र भने चाहिँ डाक्टर लिमको यदि चाहिँ प्रडक्टहरू हुँदैन थियो भने चाहिँ तपाईँ हाम्रो जुमको पनि कुनै काम हुँदैन थियो, तपाईँ हामी पक्कै पनि यहाँ जुममा आएर भेटघाट गरेर कुराकानी गर्दैन थियो। कसैले पनि आफ्नो बिजी व्यस्ततामा आफ्नै जीवनलाई चाहिँ सहज र सुविधायुक्त बनाउनको निम्ति दिन रात मेहनत त हामीले गरिराखेका छौँ र त्यो कुराहरू चाहिँ गर्थ्यौँ होला। तर यहाँ चाहिँ हामी जब दिन रात मेहनत गर्छौँ, डिरेक्सनमा जसले मेहनत गर्छ ती व्यक्तिहरूले चाहिँ तपाईँको आफ्नो जीवन परिवर्तन गर्छन् र जीवन परिवर्तन गरेको हामीले देखेका छौँ। यो एकदमै तपाईँको चाहिँ सत्य कुरा हो हैन। र तपाईँ हाम्रो आँखा अगाडि नै यसका एक्जाम्पलहरू चाहिँ अहिले भर्खरै फुर्वा सरले चाहिँ भन्नुभयो, र उहाँ एउटा सक्सेसफुल र चाहिँ फ्रिडम लाइफ फाइनेन्सियली हिसाबले फ्रिडम हो। उहाँ चाहिँ डिरेक्सनको तपाईँको चाहिँ हरेक कुराहरू सामाजिक हिसाबले सबै कुरामा चाहिँ उहाँ अहिले चाहिँ स्वस्थ दुरुस्त तन्दुरुस्त हुनुहुन्छ, आर्थिक हिसाबले होस् चाहे तपाईँको स्वास्थ्य हिसाबले होस् हैन, तपाईँको चाहिँ राम्रो हुनुहुन्छ। उहाँले चाहिँ केही वर्ष अगाडि 3000 को लागि तडपिनु भएको थियो कि तपाईँ हाम्रो अहिलेको आवश्यकता त्यो 3000 होइन, हिजोको त्यो 3000 निकै ठुलो थियो त्यो जमानामा, त्यसैले उहाँले 3000 को टार्गेट गर्नु भएको थियो। त्यसैले उहाँको त्यो चाहना र त्यो चाहिँ दृढ शक्ति चाहिँ तपाईँको दृढ इच्छा शक्ति मनमा भएको कारणले डिरेक्सनमा प्रवेश गरेर उहाँले जब चाहिँ थोरै मेहनत गर्दै जानुभयो र जब चाहिँ उहाँ एउटा चाहिँ सेकेन्ड एचिभमेन्टमा उहाँले चाहिँ अनएक्सपेक्टेड तपाईँको चाहिँ रिजल्ट पाउनु भएको छ। र सायद तपाईँ हामी त कैयौँ डायमन्डहरूको चाहिँ यो छैन होला अहिले। यो किन छैन भन्ने कुरामा अब उहाँले स्पष्ट रूपमा हामीलाई बुझाइसक्नु भएको छ। यो प्रति हामी धेरै चाहिँ गहिराइमा जानु डुब्नुपर्ने आवश्यकता छैन, तर चाहिँ हुनुपर्छ भन्ने कुरामा हामीले चाहिँ सबैले सहमति जनाउने र सँगसँगै तपाईँ हामीले चाहिँ त्यसलाई कसरी तीव्रता दिने र अथवा चाहिँ त्यसलाई कसरी इन्करेज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँ हामीले आफूलाई चाहिँ एकदमै प्रष्ट रूपमा बुझ्न जरुरी छ। जबसम्म आफूले आफैलाई बुझिँदैन डिरेक्सनमा चाहिँ तपाईँको बुझ्न सकिँदैन। अर्कालाई हामी बुझ्न खोज्यौँ भने चाहिँ हामी आफै फेल हुन्छौँ। भले आज सिस्टम नचल्ला नो प्रब्लम, केही छैन। हाम्रो चाहिँ यात्रा र हाम्रो चाहिँ लक्ष्य र हाम्रो उद्देश्य भनेको त हामीले चाहिँ गर्ने हो। यो यहाँ चाहिँ अब सफलता बन्न जरुरी छ, सक्सेस बन्न पनि जरुरी छ। हामीलाई आर्थिक पनि चाहिएको छ, बौद्धिक पनि चाहिएको छ हैन।
हाम्रो चाहिँ पर्सनल डेभलपमेन्ट पनि हामीलाई चाहिएको छ, स्वतन्त्र भएर बाँच्न हामी चाहन्छौँ, टाइम फ्रिडम भएर पनि हामी बाँच्न चाहन्छौँ, फाइनेन्सियली फ्रिडम भएर बाँच्न चाहन्छौँ र हामी सबैको चाहना त छ त नि, तर चाहना मात्रै भएर त भएको छैन नि त हैन। 5 वर्ष 6 वर्ष हामी 7 वर्ष 10 वर्षसम्म गरेका मान्छेहरूमा पनि केही चाहिँ भने जस्तो चाहिँ तपाईँ हामीले रिजल्ट नपाएका हुन सक्छौँ। त्यसैले ती कुराहरूको चाहिँ ट्रुथलाई आफूले बुझेर, ती कमी कमजोरीलाई बुझेर हामीले चाहिँ यदि त्यसलाई सच्याउन तर्फ लागिएर त्यसलाई सच्याएर अगाडि बढ्न सक्यौँ भनेपछि पक्कै पनि तपाईँ हामीले जो हेल्थ वेल्थ ह्याप्पिनेस र फाइनेन्सियली फ्रिडम टाइम फ्रिडमको बारेमा हामीलाई जुन सपना देखाइन्छ, जो हामीले अरूलाई सपना देखाउँछौँ, यही न हो। तपाईँ हामी पनि के देखाउँछौँ त? हामीलाई पनि त्यही देखाएको थियो हिजो, स्वास्थ्य समृद्धि खुसी डिएक्सनले दिन्छ र यहाँ डिएक्सनबाट हामीलाई टाइम फ्रिडम मिल्छ, भोसेस फ्रिडम हुन्छौँ हामी, र त्यस पछाडि हामी फाइनेन्सियली हिसाबले फ्रिडम हुन्छौँ। जो हामीसँग चाहिँ पैसाको लागि हामीले जो खर्च गर्ने पैसाको लागि हामीले चाहिँ कसैको अगाडि हात फैलाउनु नहुनु नपर्ने, अथवा चाहिँ हाम्रा आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नको निम्ति हामीले चाहिँ त्यसलाई खर्च गर्ने पैसा चाहिँ पर्याप्त मात्रामा भयो भने त्यही त फाइनेन्सियली फ्रिडम हो। र त्यहाँसम्म जानको लागि तपाईँ हामी सबैको सपना छ, तपाईँ हामी जति पनि आज डिएक्सनमा छौँ सबै त्यही हो। जो डिएक्सन होइन, विदाउट डिएक्सनमा पनि हाम्रो भिजन त त्यही नै हुन्छ, फाइनेन्सियली फ्रिडम चाहन्छ एभ्रीबडीले, तर चाहिँ त्यो फाइनेन्सियली फ्रिडम हुने काम गर्दैनौँ हामी, त्यस्तो खालको सोच हामीसँग हुँदैन। फाइनेन्सियली फ्रिडम टाइम फ्रिडम भोसेस फ्रिडम हुने खालको हामीसँग क्वालिटी हुँदैन। र यो सबै हुँदैन र भयो हामी चाहिँ के हो त सदाबार कुल्ली भएर नै आउँछौँ, कुल्ली भिसामै आइन्छ, कुल्ली भिसामै गइन्छ र सदाबार त्यही गरिबी जिन्दगी नै हामीले बिताइराखेका हुन्छौँ। र अब हामीले चाहिँ यी कुराहरू प्राप्ति गर्नको लागि आफूसँग सबैभन्दा पहिला त हामीले टाइम फ्रिडमको कन्सेप्टलाई बिल्ड गर्नु पर्यो, त्यो खालको क्षमतालाई चाहिँ इन्क्रिज गर्नु पर्यो, त्यो खालको क्यापेसिटी आफूसँग निर्माण गर्नु पर्यो हैन। त्यसको लागि के गर्नुपर्ने त भन्दा त्यसको लागि त हामीले धेरैभन्दा धेरै त सिक्न जरुरी छ नि। अब धेरैभन्दा धेरै सिक्ने मात्रै नभएर हामी सिक्ने मात्रै ध्यान दिने र चाहिँ तपाईँको सिकाउनतिर गइएन भने पनि तपाईँको सीमित यो क्यारेट हाम्रो नलेज तपाईँको चाहिँ एकाग्रत हुन्छ। त्यसैले जब हामी सिकाउँदै जान्छौँ र आफूले पनि धेरै सिक्दै जान्छौँ तब हामीसँग चाहिँ के हो त टाइम फ्रिडमको क्वालिटी बढ्छ। टाइम फ्रिडमको क्वालिटी बढ्नुको मतलब के हो त भन्दाखेरि तपाईँ हामीसँग कमसेकम एक्स्ट्रा इन्कम आउन सुरु गर्नु पर्यो नि त हैन। केही भनौँ नि 100% हामीसँग कमाइको केही पर्सेन्ट हामीले जो महिनाभरि काम गरेर कम्पनीबाट कमाउने पैसाबाट त्यो भन्दा बढी नभए पनि त्यसकै तुलनामा केही प्रतिशत हाम्रो चाहिँ एक्स्ट्रा इन्कम आउँदै जान्छ भनेपछि हामी त्यहाँनिर लगभग हामी के हो त आफ्नो चाहिँ त्यो टाइम फ्रिडमको रेसोलाई घटाउँदै हुन्छ। अब त्यस पछाडि हामी फाइनेन्सियली फ्रिडम तर्फ पनि हाम्रो कदमहरू चाहिँ अगाडि बढिराखेका हुन्छ र त्यसरी गर्दै जाँदा अहिले अब जस्तै एभब स्टार डायमन्ड जति पनि हुनुहुन्छ अलिकति सिस्टम राम्रो चलिया छ अनि राम्रै चलिरहेछ भने सबै तपाईको हामीले जो यो 40-50 हजारको जागिरी गरिरहेछौँ यो नगर्दा पनि उहाँको जीविकापार्जन मजाले भइरहेछ। राम्रो सिस्टम जतिको चलाउनु भएको छ जसले सिस्टमलाई चाहिँ तपाईको फलो अप गरेर सिस्टम सिक्नु पर्यो हैन, सिस्टमलाई बुझ्नु पर्यो किन चाहिँ बोनस आएको छैन अथवा चाहिँ किन डिरेक्सनमा चाहिँ हामीले अघि प्रोफेसरले भन्नुभएको थियो हामीले 4-5 हजारको प्रोडक्ट किन्छौँ 3000 बोनस आउँछ यो के भइरहेछ भनेर चाहिँ हामी कन्फ्युज भइराखेका हुन्छौँ। यो त अझ हामी डायमन्ड बन्दाखेरि पनि त्यस्तै पो हुने हो कि भन्ने खालको हुन्छ। स्टार एजेन्ट बन्दा त्यहाँसम्म ठिकै हुन्छ साथीहरूलाई। जब स्टार एजेन्ट मान्छे बन्छ स्टार एजेन्ट बनेर चाहिँ ठिकै हुन्छ किनकि 25% बोनस आएको हुन्छ, ठिकै हुन्छ। 1200-1500 पिबी सेलिङ हुँदा बोनस ठिकै आउँछ 250-400 हैन। अब तपाईको चाहिँ जब मान्छेको मुनि एउटै लाइनबाट चलाएको हुन्छ नि त हैन, लाइन यहाँ त्यही सिस्टम नबुझ्नाले यहाँनिर हामी फेल हुँदो रहेछ। अब लाइन एउटै चलेको हुन्छ त्यसमाथि हामी चाहिँ 200-400 भनौँ 800-1000 भनौँ 1000-1200 पोइन्ट भ्यालु सेलिङ भएको हुन्छ। स्टार एजेन्ट 25% मा हुन्छौँ, त्यो अनुसारको हामीलाई चाहिँ आफूले फ्री प्रोडक्ट खाने पैसा आएको हुन्छ। यति बेलासम्म ठिकै चले आउँछ। जब उसको मुनि एकजना स्टार एजेन्ट निक्लिन्छ ऊ 27% मा पुग्छ, लेभल त बढ्छ तर बोनस सर्लगै घट्छ। किन त भन्दाखेरि यहाँनिर हामीले चाहिँ त्यही 300 पिबी मात्रै चलाउने आफ्नो त्यहीसम्म स्टार एजेन्ट क्वाली हुनेसम्म मात्रै गर्छौँ र त्यहाँ हाम्रा अन्य लाइनहरू चलेका हुँदैनन्। जो एउटै लाइनबाट चल्दाखेरि त्यो हाम्रो मुनिको लाइनमा सबै कुराहरू तलबाट जति पनि सेलिङ भएको हुन्छ त्यो सबै कटेर हामीलाई चाहिँ 2% डिफरेन्स बोनस मात्रै आउने हुन्छ। त्यो भए कारणले यहाँनिर बोनस कहाँ गइदिन्छ त 60 रिङ्गेटमा झर्दिन्छ सिधै। अब 60 रिङ्गेटमा झर्यो भने त हामीले चाहिँ कमसेकम 250-300 रुपियाँ चाहिँ 100 पोइन्ट भ्यालु पुर्याउँदाखेरि किन्ने पैसा लगानी गर्छौँ।
र हाम्रो बोनस कति आइदिन्छ त 60 रिङ्गिट आउँछ। त्यस पछाडि हामी चाहिँ यहाँनिर के भन्छौँ त, ओहो यो त जति माथि जाने भयो उति बोनस कमाउने भयो भनेर अलिकति हामीलाई चाहिँ हाम्रो दिमागमा रङ इन्फर्मेसन पस्छ। यो पस्नको कारण मेन के हो त, हाम्रो सिकाइको कमीले हो। हामीले चाहिँ लर्निङ गरेनौँ। डिएक्सनमा लर्निङ भयङ्करै इम्पोर्टेन्ट छ, एकदमै हामीले सिक्न जरुरी छ। यही कुरा नसिक्दाखेरि हामीले चाहिँ के हुन्छौँ, 27% त बोनस होइन, हामीले चाहिँ अपेक्षा गरे अनुसार त जो 300 बोनस आउँथ्यो भने चाहिँ 27%मा बढ्दा त कमसेकम त्योभन्दा 350 त आउनुपर्ने हो भन्ने हुन्छ नि त। यो खालको सोच हुन्छ पहिला पहिला। र यो त्यही कारणले चाहिँ त्यहाँनिर के भइदिन्छ त भन्दा तल कट छ, स्टार्जेन निक्लिएपछि हामीलाई चाहिँ यो सिस्टम थाहा नहुँदाको कारणले गर्दा हामीले चाहिँ यहाँनिर हामी धेरैजनाले चाहिँ डिएक्सन छोड्या पनि छोड्नु भएको छ। सिस्टम त्यही कारणले हाम्रो जो गुरुहरूले भन्नुहुन्छ, जो हाम्रो चाहिँ अग्रजहरू सरहरूले भन्नुहुन्छ र उहाँहरूले भनेको कुरालाई हामीले एकदमै आत्मसात गरेर एकदमै चाहिँ इमान्दार तरिकाले यदि डिएक्सनको मार्केटिङ प्लानलाई बुझ्यौँ भनेपछि यसको मार्केटिङ प्लानले नै हामीलाई चाहिँ वेल्थ फ्रिडम बनाउने हो हैन। फाइनान्शियली फ्रिडम बन्नको निम्ति अथवा हामी खुसी बन्नको निम्ति हामीसँग हेल्दी मात्रै भएर पनि प्रोडक्ट खाएर जति नै स्वास्थ्य भए पनि हामी खुसी बन्नै सक्दैनौँ। तपाईको चाहिँ इन्कम नै छैन भने चाहिँ खुसी हुनुहुन्न। स्वास्थ्य भले भइन्छ, स्वास्थ्य बन्नको लागि डिएक्सन मात्रै विकल्प होइन, अन्य ठाउँबाट पनि मान्छेहरू स्वास्थ्य बन्न सकिन्छ। तर डिएक्सनले त स्वास्थ्य सँगसँगै हामीलाई खुसी पो दिइरहेछ त। यो खुसी लिनको लागि त हामीले चाहिँ डिएक्सनले दिएका बेनिफिट, जो 9वटा बेनिफिट अन्तर्गत पर्ने बेनिफिटलाई हामीले चाहिँ लिन सक्नु पर्यो नि त। हामी जब स्वास्थ्य हुन्छौँ तब हामीले चाहिँ इन्कम चाहन्छौँ। इन्कम चाहने भएर स्वास्थ्य भइसकेपछि डिएक्सन छोडेर स्टार एजेन्ट भनौँ अलि पछिसम्म पनि डिएक्सन छोड्दै अन्य काममा चाहिँ जाँदै गर्नुहुन्छ मान्छे, धेरै व्यक्तिहरू। किनकि अब छिटो छरितो कमाउन चाहनुहुन्छ, सठिक टाइममा मोर इन्कम चाहनुहुन्छ। द्याट्स वाइ दे आर फेल। सो अदर प्यालेस क्यानट सपोर्ट। अरू व्यक्तिहरूले हामीलाई चाहिँ अरू ठाउँमा सपोर्ट गर्नुहुन्न। तर डिएक्सनमा निरन्तर टेक्न सक्ने र अथवा चाहिँ निरन्तर गरियो भनेपछि सबैबाट हामीले सपोर्ट पाउँछौँ। यहाँ हामीलाई केही गुनासो आउन सक्छ, सहयोग गरेनन्, मलाई चाहिँ मेरो अपलाइनले हेरेन, मलाई चाहिँ केही भएन भनेर हामी पछि गएर गुनासो गर्छौँ। जस्तै मैले डिएक्सन छोडेको भइदिए भएपछि फेरि पनि म गएर कुनै न कुनै ठाउँबाट जोइन हुन्थेँ र जोइन हुँदाखेरि मेरो चाहिँ गुनासो के हुन्थ्यो, अपलाइनलाई चाहिँ ब्लेम लगाउँथेँ क्या मैले हैन। यस्तो लगाउने धेरै व्यक्तिहरू हुनुहुन्छ। पहिलो कुरा त हामीले चाहिँ इन्फर्मेसन दिन्छौँ, डिएक्सनमा आउनुहोस्, डिएक्सन एकदमै स्वास्थ्यवर्धक प्रडक्टहरू प्रयोग गर्नुहोस् र आफू स्वास्थ्य बन्नुहोस्, स्वास्थ्यलाई राम्रो बनाउनुहोस् भनेर हामीले जानकारी दिन्छौँ। एक्साइटेड भएर दिए हुन्छौँ हामीले, त्यति बेला निकै एक्साइटेड हुन्छौँ हामी, उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ, आउनुहुन्छ, जोइन हुनुहुन्छ। र पछि के हुन्छ त, कम्युनिकेसन ग्याप भइदिन्छ। गरेको फोन उठाउनुहुन्न हैन। तपाईँको चाहिँ हामीले जति उहाँलाई कन्ट्याक्ट गर्न खोज्छौँ कन्ट्याक्ट दिनुहुँदै जानुहुन्छ। त्यस पछाडि चाहिँ के हुन्छ त, डिएक्सन छुट्छ। डिएक्सन छुट्यो भने चाहिँ गल्ती डिएक्सनमा जोइन गर्ने व्यक्तिको होइन। प्रायः जसो त हामी जो जोइन हुन्छ, जो इन्ट्रेस्ट लिएर जोइन हुन्छ, जसले चाहनाका साथ चाहिँ डिएक्सनलाई अँगालेको हुन्छ हैन, म स्वास्थ्य बन्नु छ, समृद्धि बन्नु छ भनेर यदि कुनै व्यक्ति डिएक्सनमा आउँछ भने चाहिँ उसले त आफैले खोज्छ के। तपाईँ हाम्रो आफ्नो जिम्मा हो त्यो। हामीले चाहिँ त्यो गरिदिएन भने, आफैले खोजेनौँ भने तपाईँलाई खोज्न कोही पनि आउनेवाला छैन। तपाईँ हामीलाई खोज्न कोही आउँदैन के हो। भले पहिला तपाईँलाई चाहिँ एउटा बाटो देखाउने त सही हो, तर सही छ भन्ने हामीले चाहिँ त्यसलाई अध्ययन अनुगमन गरिसकेपछि त्यो प्रति चाहिँ त्यसलाई हामी खोजेर त्यसपछि जानु पर्यो नि त। हाम्रो अपलाइन यहाँ छैन हैन, मेरो चाहिँ कुनै साथ सपोर्ट दिने व्यक्ति छैन भनेर गुनासो गरेर बस्नुभन्दा पनि अहिलेको सामाजिक सञ्जाल फेसबुकको जमाना छ, युट्युबहरू चाहिँ थुप्रै छ। हामीले हर कुनै ठाउँबाट चाहिँ हामीले चाहिँ के गर्छौँ, लर्निङ गर्न सकिन्छ। युट्युब भिडियोहरू कस्ता ग्रेट लिडरहरूले चाहिँ कस्ता टेस्टिमोनियमहरू छन् त्यहाँ। यदि प्रोडक्टको बारेमा, यदि हेल्थको समस्या छ भने हामीले चाहिँ व्हाट्स बेनिफिट अफ चाहिँ तपाईँको डिएक्सन गानोदरमा भनेर हामीले हान्दाखेरि चाहिँ त्यही सबै कुराहरू आउँछ हैन। सो एभ्री प्रोडक्टलाई हामीले चाहिँ सर्च गर्दाखेरि त्यहीँ भेट्छौँ, सबै कुराहरू पाइन्छ। हामीलाई अफलाइनकै आवश्यक पर्छ भन्ने कुनै छैन। यहाँ अफलाइन नेपालमा हुनुहुन्छ, कुवेतमा डिएक्सनमा चाहिँ सफल हुनुभएको छ। अफलाइन कतै तपाईँको चाहिँ नेपालमा हुनुहुन्छ, साउदी कतारमा चाहिँ के भन्छन् सफल हुनुभएको छ हैन। हाम्रो त्यस्तै त सबैको त्यस्तै भइरहेछ भनेपछि हामीले चाहिँ सबैभन्दा मेन कुरा के रहेछ भने आफूले खोज्ने हो। डिएक्सन खोजेर हामीलाई खोज्दै जाँदैन हो। पहिला तपाईँलाई इन्फर्मेसन गर्न आउँछ र त्यस पछाडि चाहिँ तपाईँले डिएक्सनबाट के चाहनुहुन्छ, तपाईँको लाइफबाट के चाहनुहुन्छ, डिएक्सनबाट होइन।
तपाईँ हामीले आफ्नो लाइफमा के चाहन्छौँ त्यो कुरा डिरेक्सनले दिन्छ। बास तपाईँ चाहना तपाईँले राख्ने हो। तपाईँ हामीले यदि चाहना राखेर डिरेक्सनलाई चाहिँ इमान्दार तरिकाले यदि चाहिँ गर्छौँ भनेपछि भोलि पक्कै पनि तपाईँको चाहनालाई परिपूर्ति गर्नको लागि डिरेक्सन कदापि चाहिँ तपाईँलाई कुनै असमानता चाहिँ गर्ने छैन। एभ्री पर्सन सेम सिस्टम छ। सो इन द वर्ल्ड तपाईँको विश्वभरिकै मान्छेलाई एउटै सिस्टम, एउटै प्रडक्ट हो। डिरेक्सनमा कुनै फरक प्रडक्ट अमेरिकामा जाने, फरक प्रडक्ट साउदीमा जाने होइन। बास त्यो प्रोडक्टको क्वालिटी र प्रोडक्ट एउटै हो, तर चाहिँ प्याकिङ डिफरेन्स हुनसक्छ। साउदी कतारमा हुने प्याकिङको चाहिँ त्यो खोल फरक हुनसक्छ, मलेसियामा हुने प्याकिङ फरक देखिन सकिन्छ, इन्डियामा हुने फरक देख्न सक्छौँ हामी। खोल डिफरेन्स हो, बट त्यो भित्र हुने चिज एउटै छ। र त्यो अर्को सबैभन्दा मेन गरेर चाहिँ मुख्य कुरा त के छ त भन्दाखेरि यहाँनिर एकदमै इम्पोर्टेन्ट तपाईँको सिस्टम एउटै छ। सबै ठाउँमा सिस्टम एकै नासको छ। र डिरेक्सनको सिस्टम हो अलिकति कन्ट्री अनुसार त्यसलाई चाहिँ मापदण्ड, त्यहाँको चाहिँ मापदण्डलाई पुरा परिपूर्ति गरेर त्यहाँको चाहिँ प्रक्रियालाई अलिकति समावेश गरेर फरक अलिकति हुनसक्छ। तर चाहिँ स्टार एजेन्ट, स्टार रुबीबाट बन्दै जो हामी जान्छौँ, यो सबै तपाईँको चाहिँ सबै देशमा एउटै छ। र सबै विश्वभरि विश्व भ्रमण गर्नको लागि पनि जो चाहिँ टिएसआई पढ्नको निम्ति हामीले हरेक कुराहरूबाट चाहिँ डिरेक्सनको सिस्टम तपाईँ हामी सबैको लागि समानता छ। यति राम्रो कम्पनीमा तपाईँ हामीले चाहिँ काम गर्दैछौँ, काम गरेका छैनौँ, हामी स्वास्थ्य बन्दैछौँ। काम त हामीले चाहिँ म सेक्युरिटी गार्डमा यहाँ चाहिँ गरिरहेको छु, 12 घण्टा सेक्युरिटी गार्ड गर्छु भनेपछि हाम्रो चाहिँ सबै सरहरूले चाहिँ गरिराख्नु भएको छ। आफ्नो ठाउँमा हामी काम गरिरहेछौँ। बस हाम्रो चाहना लक्ष्य के हो त भन्दाखेरि यो अबको केही वर्षपछि, अबको 5 वर्षपछि म चाहिँ फ्रिडम हुनुपर्छ भन्ने मैले आफूलाई चाहिँ भनिरहेको छु होइन। मैले त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ भने तपाईँ हामी सबैलाई यही लाग्छ। हामी कसैले चाहिँ चाहना राख्दैनौँ आफ्नो परिवारदेखि एक्लै तडपिएर बस्ने कसैमा इच्छा चाहना छैन। आफ्ना लालाबाला छोराछोरीहरूलाई छोडेर हामी कसैलाई चाहिँ इच्छा छैन एक्लै चाहिँ मरिमरि यो 50 डिग्रीको गर्मीमा अनि काम गरेर चाहिँ हामीलाई कसैलाई रहर छैन। बस यसको बावजुद पनि थोरै समय जो निकाल्नु भएको छ, यु आर भेरी ग्रेट पर्सन बिकज यु वान्ट टु फ्रिडम। तपाईँहरूले चाहिँ फ्रिडम चाहनुहुन्छ, हामी फ्रिडम चाहन्छौँ। त्यसैले आफ्नो कडा मेहनत र परिश्रम, आफ्नो कडा ड्युटी बोसेसको चपेटामा परेर भए पनि होइन, साथीभाइको कम्प्लेन गुनासो दुनियाँदारी सहेर पनि हामी अहिले के गरिरहेछौँ त डिरेक्सनमा मेहनत गर्दैछौँ। किनकि हामी भोलि फ्रिडम बन्न चाहन्छौँ। किनकि हामीलाई यो पीडा, यो तडपाई, यो चाहिँ एक्लोपन हामीलाई चाहिँ पटक्कै मन परेको छैन। र यसको लागि एउटै उपाय तपाईँ हामीसँग के छ त डिएक्सएन। डिरेक्सनलाई राम्रोसँग बुझ्यौँ भनेपछि र डिरेक्सनलाई राम्रोसँग चिन्यौँ भनेपछि मेरो जर्नी 3 वर्ष डिरेक्सनमा भयो। 21 महिनामा लगभग स्टार डायमन्ड भएको हो म। र त्यस पछाडि चाहिँ 1 वर्ष समथिङ एक्जिक्युटिभ स्टार डायमन्ड हुनमा लाग्यो। र त्यस्तै अहिले चाहिँ कोभिड-19 को कारण यसलाई दोष दिउँ या नदिउँ कसैलाई दिने कुरा हुँदैन। किनकि हामी आफूले चाहिँ गर्ने हो। यो आज नभए भोलि, भोलि नभए पर्सि आवश्यक हुनेछ। र बिस्तारै बिस्तारै अबको भनौँ डिरेक्सनमा हामी जोइन भइसकेपछि निरन्तर जस्तै मेहनत गर्ने व्यक्तिहरू 5 देखि 7 वर्ष हामीले मेहनत गर्नुपर्छ भन्ने शिक्षा मैले पनि पाएको हो। र अहिले जति पनि आउनु भएको छ, नयाँ जति पनि हुनुहुन्छ अथवा चाहिँ केही वर्ष गरिराख्नु भएको छ, 2 वर्ष 3 वर्ष गरेर पनि हामीले चाहिँ कुनै ठुलो सफलता हात नपारेको खण्डमा हामीले आफूलाई चाहिँ त्यो 3 देखि 5 वर्ष, 5 देखि 7 वर्षसम्म हामीले चाहिँ डिरेक्सनलाई राम्रोसँग टेक्न सक्यौँ भने, डिरेक्सनमा टेक्न सकियो भनेपछि तपाईँ हामीले चाहिँ र आफू जस्तै तपाईँ हामी टेक्छौँ भने त हामी जस्तै टेक्ने मान्छे हामीसँग हुनु पर्यो नि त होइन। र हामी जस्तै व्यक्ति तपाईँले खोज्ने क्रममा तपाईँलाई चाहिँ हुनसक्छ केही 7 वर्षमा पो भेटिन्छ कि होइन। अहिले 3 वर्षमा नभेटेपछि 4 वर्षमा पो भेटिन्छ कि। र तपाईँको चाहिँ त्यस्तै तपाईँ हामी जस्तै व्यक्ति 5 मा पो भेटिने हो कि। त्यसैले हामीले चाहिँ हरेस नखाएर तपाईँको आफ्नो यात्रालाई निरन्तरता दिनु होला। अझै उच्च साहस र उमङ्ग जोस जाँगरका साथ तपाईँलाई चाहिँ यो 2021ले अझै पनि तपाईँलाई उच्च शिखरमा पुर्याओस् भन्न चाहन्छु। र सबैजनाको सपना, सबैजनाको लक्ष्य, सबैजनाको उद्देश्य डिरेक्सनमा एउटै छ। सबैजना हामी सफल बन्न चाहन्छौँ, सबैजना चाहिँ स्वस्थ बन्न चाहन्छौँ, सबैजना समृद्धि बन्न चाहन्छौँ। र भन्दै मलाई चाहिँ यस डिरेक्सनमा आबद्ध बनाउनु हुने मेरो अपलाइन राज सङ्घर्ष यात्री चितवनबाट हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै र आजको यस अर्गनाइज गर्ने हाम्रो तारानाथ सर अथवा चाहिँ सञ्चालक अर्गनाइजेसन सबै उहाँ नै हो। र होल टिमलाई तपाईँको चाहिँ जति पनि आज उपस्थित हुनुभएको छ यहाँहरू सबैजनालाई चाहिँ मेरो धेरै धेरै उन्नति प्रगतिको शुभकामना दिँदै र मैले बोलेका कुनै कुरामा चाहिँ त्यस्तो त्रुटि अथवा कसैको दिल दुखे क्षमा गरिदिने सच्याउने चाहिँ मौका दिनुहुनेछ भन्ने आशाका साथ मैले आफ्ना केही शब्दहरूलाई मैले चाहिँ यहीँ बिट मार्दै
ओझेल पर्न चाहन्छु। थ्याङ्क यू सो मच एभ्रीबडी, सबैजनाको चाहिँ उन्नति र प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तारानाथ सर, यो माइक्रोफोन हजुरलाई मैले चाहिँ हस्तान्तरण गर्दछु। ओके, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु एजुकेटिभ स्टार डायमन्ड कर्णबहादुर उप्रेती सरलाई। उहाँले एकदमै राम्रो जानकारी हामीमा राखेर बिदा